नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पीएनके मा। साथीहरु, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौं र हामी चाहिँ गण्डकी प्रदेश र बागमती प्रदेश दुवैका लागि एकैचोटी तयारी गरिरहेका छौं। त्यसै सन्दर्भमा आज चाहिँ हामी पास्ट एमसीक्यू क्वेशन प्र्याक्टिस गर्ने छौं। अर्थात हामी चाहिँ पछिल्ला क्वेशनहरु जुन चाहिँ पहिला नै लोकसेवामा सोधिसकेका छन् त्यो प्रश्नहरु हामी आज प्र्याक्टिस गर्छौं, किनभने पास्ट क्वेशनले चाहिँ हामीलाई एउटा आइडिया दिन्छ कि लोकसेवामा कस्तो क्वेशन सोध्छ भनेर र हामीलाई एमसीक्यू पनि प्र्याक्टिस हुन्छ कि के कस्तो खालको एमसीक्यूहरु सोधेको छ र के कस्तो एमसीक्यू सोध्न सक्छ। त्यसैले आजको भिडियोमा चाहिँ हामी पास्ट एमसीक्यू प्र्याक्टिस गर्छौं चाइल्ड हेल्थ प्रब्लम एन्ड इन्टरभेन्सन अन्तर्गतको। अर्थात मेनली चाहिँ हामी चाइल्ड हेल्थ अन्तर्गतमा जे जति पनि आजसम्म एमसीक्यूहरु सोधेका छन् पछिल्लो लोकसेवाहरुमा त्यो चाहिँ आज हामी प्र्याक्टिस गर्छौं र यो पास्ट एमसीक्यू चाहिँ निकै महत्त्वपूर्ण रहेको हुन्छ साथीहरु, किनभने यसले हामीलाई एउटा आइडिया दिन्छ लोकसेवामा कस्तो क्वेशन आउँछ भनेर। त्यसैले यो भिडियो ध्यान दिएर हेर्नु होला, किनभने यसमा सोधेको हरेक प्रश्नहरु निकै महत्त्वपूर्ण रहेको छ। अब चाहिँ हामी भिडियो तर्फ लाग्छौं साथीहरु, क्वेशन तर्फ। हाम्रो यसमा पहिलो क्वेशन रहेको छ ह्युमरल एन्टिबडीज आर प्रोड्युस्ड बाइ। अर्थात हाम्रो शरीरमा जुन चाहिँ एन्टिबडी प्रोड्युस हुन्छ त्यो चाहिँ कसले प्रोड्युस गर्छ। यो चाहिँ एचएको 2060 सालमा लोकसेवामा सोधेको प्रश्न साथीहरु। अप्सन ए रहेको छ बीटा सेल, अप्सन बी रहेको छ टी सेल, अप्सन सी रहेको छ प्लाज्मा सेल, त्यस्तै अप्सन डी रहेको छ ग्लोबुलिन्स। साथीहरु, यसको सही जवाफ हुन्छ अप्सन सी, अर्थात प्लाज्मा सेलले चाहिँ ह्युमरल एन्टिबडी प्रोड्युस गर्छ हाम्रो बडीमा। साथीहरु, यो बीटा सेलले पनि एन्टिबडी प्रोड्युस गर्ने हो, तर यो बीटा सेल भित्र पनि प्लाज्मा सेल पर्छ र मेनली चाहिँ प्लाज्मा सेलले चाहिँ एन्टिबडी बनाउने हो र यदि प्लाज्मा सेल नभएको भए यसको सही जवाफ अप्सन ए अर्थात बीटा सेल हुन्थ्यो, तर प्लाज्मा सेल भएकोले चाहिँ यसको सही जवाफ प्लाज्मा सेल हुन्छ। त्यसैले ध्यान दिनु होला, यदि प्लाज्मा सेल छैन भने हामीले बीटा सेल बुझ्नुपर्छ र यदि दुवै छ भने हामीले प्लाज्मा सेल बुझ्नुपर्छ, किनभने सबैभन्दा स्मलेस्ट युनिट चाहिँ प्लाज्मा सेल हो जसले चाहिँ एन्टिबडी प्रोड्युस गर्छ। यो चाहिँ हाम्रो रहेको त्यो नियत 2060 सालमा सोधेको प्रश्न। त्यस्तै हामी नेक्स्ट प्रश्नतर्फ लाग्छौं। हाम्रो नेक्स्ट प्रश्न क्वेशन नम्बर 2 रहेको छ द मोस्ट कमन कज अफ नियोनेटल मोर्टालिटी। अर्थात 28 दिनसम्मको बच्चाको मृत्युको सबैभन्दा कमन कारण के हो। यो चाहिँ 2060 सालको लोकसेवामा सोधेको क्वेशन हो। अप्सन ए रहेको छ लो बर्थ वेट, अप्सन बी रहेको छ बर्थ इन्जुरी, अप्सन सी रहेको छ हेमोलाइटिक डिजिज अफ न्यूबर्न, त्यस्तै अप्सन डी रहेको छ कन्जेनाइटल एनोमैलिज भनेर। साथीहरु, यसको सही जवाफ हुन्छ अप्सन ए अर्थात लो बर्थ वेट। लो बर्थ वेट चाहिँ मोस्ट कमन कज अफ नियोनेटल मोर्टालिटी रेट हो। त्यसैले हामीले लो बर्थ वेट भनेर बुझ्नुपर्छ यसको एन्सर। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ क्वेशन नम्बर 3 अल आर किल्ड भ्याक्सिन एक्सेप्ट। अर्थात तलको अप्सन मध्ये सबै चाहिँ किल्ड भ्याक्सिन हो एउटा बाहेक, तर त्यो कुन हो। यो चाहिँ एचएको 2060 सालको लोकसेवामा सोधेको क्वेशन हो। अप्सन ए रहेको छ बीसीजी भ्याक्सिन, अप्सन बी रहेको छ ओपीभी भ्याक्सिन, अप्सन सी रहेको छ मेनिन्जाइटिस भ्याक्सिन, त्यस्तै अप्सन डी रहेको छ रेबिज भ्याक्सिन। साथीहरु, यसको सही जवाफ हुन्छ अप्सन ए अर्थात बीसीजी चाहिँ किल्ड भ्याक्सिन हैन, बीसीजी चाहिँ लाइभ एटेन्युएटेड भ्याक्सिनमा पर्छ। त्यसैले यसको सही जवाफ अप्सन ए हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन नम्बर 4 रहेको छ इम्युनाइजेसन इज। अर्थात इम्युनाइजेसन के कस्तो खालको प्रिभेन्सन गर्छ। अर्थात इम्युनाइजेसन भनेको के हो। यो पनि चाहिँ यहाँ चाहिँ 2060 सालमा सोधेको क्वेशन हो। अप्सन ए रिहेबिलिटेसन, अप्सन बी अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट, अप्सन सी स्पेसिफिक प्रोटेक्सन, त्यस्तै अप्सन डी हेल्थ प्रोमोसन। साथीहरु, यसको सही जवाफ हुन्छ अप्सन सी अर्थात इम्युनाइजेसन चाहिँ स्पेसिफिक प्रोटेक्सनको लागि बनाइएको हुन्छ, किनभने हामी यदि बीसीजी को कुरा गर्छौं भने त्यसले टीबी विरुद्धमा चाहिँ प्रिभेन्ट गर्छ टीबीलाई। त्यसैले इम्युनाइजेसन भनेको स्पेसिफिक प्रोटेक्सनको लागि मात्र दिने हो। त्यसैले यसको सही जवाफ अप्सन सी अर्थात स्पेसिफिक प्रोटेक्सन भनेर हुन्छ। त्यस्तै हाम्रो क्वेशन नम्बर 5 रहेको छ इन नेपाल इम्युनाइजेसन फर चिल्ड्रेन इन्क्लुड अल एक्सेप्ट। अर्थात नेपालको सन्दर्भमा चाहिँ तलको मध्ये कुन इम्युनाइजेसन चाहिँ इम्युनाइजेसन शेड्युलमा पर्दैन।
यो चाहिँ 2060 सालमा लोकसेवामा सोधेको हो। अप्सन ए रहेको छ मिजल्स, अप्सन बी रहेको छ बीसीजी, अप्सन सी रहेको छ कोलेरा, अप्सन डी रहेको छ ओपीवी। यसको सही जवाब हुन्छ अप्सन सी, अर्थात् कोलेरा चाहिँ इम्युनाइजेसन सेड्युलमा पर्दैन नेपालको इम्युनाइजेसन सेड्युलमा, त्यसैले यसको सही जवाब अप्सन सी हुन्छ कोलेरा। साथीहरू, यो चाइल्ड हेल्थ इन्टरभेन्सन एन्ड प्रब्लमबाट जम्मा हाम्रो लोकसेवामा सोध्ने भनेको 4वटा प्रश्न हो। गण्डकी प्रदेशमा पनि 4वटा प्रश्न सोध्छ र बागमती प्रदेशमा पनि 4वटा प्रश्न सोध्छ। त्यसैले यो पोइन्टहरू, यो एमसीक्यूहरू निकै महत्त्वपूर्ण रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 6 रहेको छ, व्हिच इज नट द मेजर कज अफ अन्डर 5 मोर्टालिटी, अर्थात् 5 वर्ष मुनिका बच्चाहरूमा चाहिँ कुन चाहिँ मेजर कज अफ अन्डर 5 मोर्टालिटी रेटमा पर्दैन, अर्थात् तलको डिजिजमध्ये कुन चाहिँ मोर्टालिटी गराउन सक्दैन त 5 वर्ष मुनिको बच्चामा। यो चाहिँ 2067 सालमा सोधेको क्वेसन हो। यो अप्सन ए रहेको छ एआरआई, अर्थात् एक्युट रेस्पिरेटरी इन्फेक्सन, अप्सन बी रहेको छ डायरिया, त्यस्तै अप्सन सी रहेको छ मालन्युट्रिसन, त्यस्तै अप्सन डी रहेको छ कन्जेनाइटल एनोमेली। यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात् कन्जेनाइटल एनोमेलीले चाहिँ यो चाहिँ मेजर कज अफ अन्डर 5 मोर्टालिटी रेटमा पर्दैन, किनभने कन्जेनाइटल एनोमेलिज भनेको अङ्गभङ्ग हुनु, अर्थात् हातहरू खुट्टाहरू राम्ररी नडेभलप हुनु। त्यस्तो अवस्थामा बच्चाको मृत्यु हुँदैन, त्यसको बडी पार्ट्सहरू डिफेक्ट मात्र भएको हुन्छ, त्यसैले यो मेजर कज अफ मोर्टालिटीमा पर्दैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 7 रहेको छ, द डेली रिक्वायरमेन्ट अफ आयोडिन फर एडल्ट, अर्थात् एउटा वयस्क मानिसको लागि एक दिनमा कति आयोडिन उसले उपयोग गर्नुपर्छ, अर्थात् कति आयोडिन उसले कन्ज्युम गर्नुपर्छ। अप्सन ए रहेको छ 50 mcg, अर्थात् 50 माइक्रोग्राम पर डे, अप्सन बी रहेको छ 100 माइक्रोग्राम पर डे, अप्सन सी रहेको छ 150 माइक्रोग्राम पर डे, अप्सन डी रहेको छ 200 माइक्रोग्राम पर डे। साथीहरू, यो चाहिँ लोकसेवा 2067 सालमा सोधेको प्रश्न हो र यसको सही जवाब हुन्छ अप्सन सी, अर्थात् 150 माइक्रोग्राम पर डेको हिसाबले एउटा एडल्ट मान्छेले रिक्वायरमेन्ट फुलफिल गर्नको लागि आयोडिन चाहिँ चाहिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 8 रहेको छ। हाम्रो क्वेसन नम्बर 8 रहेको छ साथीहरू, हाउ मच अमाउन्ट अफ फ्लुइड इज टु बी गिभन फर 9 kg चाइल्ड इन फर्स्ट 4 आवर इन केस अफ सिभियर डिहाइड्रेसन। यो चाहिँ 2067 मा सोधेको क्वेसन हो, अर्थात् एउटा 9 kg को बच्चामा चाहिँ सिभियर डिहाइड्रेसन भएको छ, अर्थात् फ्लुइड इम्ब्यालेन्स भएको छ। त्यस्तो अवस्थामा चाहिँ हामीले पहिलो 4 घण्टामा कतिको फ्लुइड दिनुपर्छ त? अप्सन ए रहेको छ 675 ml, अप्सन बी रहेको छ 375 ml, अप्सन सी रहेको छ 900 ml, त्यस्तै अप्सन डी रहेको छ हाम्रो 475 ml। साथीहरू, यसको सही जवाब हुन्छ अप्सन ए, अर्थात् 675 ml चाहिँ हामी 9 kg को बच्चामा डिहाइड्रेसन भएको केसमा दिन्छौँ, त्यो पनि फर्स्ट 4 आवरमा, र बाँकीको फ्लुइड चाहिँ हामी पछि दिन्छु 4 घण्टा पछि। यो चाहिँ फ्लुइड क्याल्कुलेसन अन्तर्गत पर्दछ। डिहाइड्रेसनको केसमा हामी कसरी फ्लुइड क्याल्कुलेट गर्छौँ त्यो हेर्नु होला साथीहरू, किनभने यो फ्लुइड क्याल्कुलेसन अन्तर्गत पर्ने क्वेसन हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 9 रहेको छ, वाइ इभन वाटर इज नट नेसेसरी फर इन्फेन्ट ब्रेस्ट फिड इज एक्सक्लुसिभली। यो चाहिँ 2070 साल 1 महिना 15 गतेको लोकसेवामा सोधेको क्वेसन हो। यो क्वेसनले के भन्छ भने एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने उमेर भनेको 0 to 6 मन्थसम्म हामी बुझ्छौँ, र त्यो अवस्थामा चाहिँ बच्चालाई हामीले पानी पनि खुवाउनु पर्दैन। त्यसको कारण चाहिँ के हो त? अप्सन ए रहेको छ इट इज डिफिकल्ट टु डाइजेस्ट, अर्थात् बच्चालाई डाइजेस्ट गर्न गाह्रो हुन्छ भनेर। अप्सन बी इट डाइल्युट्स ब्रेस्ट मिल्क, अर्थात् यसले चाहिँ वाटरले चाहिँ ब्रेस्ट मिल्कलाई डाइल्युट गर्न सक्छ। या अप्सन सी ब्रेस्ट मिल्क कन्टेन मोर देन 85% अफ वाटर, अर्थात् ब्रेस्ट मिल्कमा चाहिँ 85% भन्दा पनि बढी पानी हुन्छ, जसको कारणले गर्दा। अप्सन डी इन्फेन्ट्स डोन्ट फिल थर्स्टी, अर्थात् बच्चालाई तिर्खा लाग्दैन भनेर। साथीहरू, यसको सही जवाब हुन्छ अप्सन सी, अर्थात् ब्रेस्ट मिल्कमा चाहिँ 85% भन्दा पनि बढी पानी भएकोले चाहिँ हामी बच्चालाई पानी खुवाउनु हुँदैन एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने बेलामा। त्यस्तै हाम्रो क्वेसन नम्बर 10 रहेको छ,
व्हिच अफ द फ्लोइंग इज नट एसोसिएटेड विथ क्वासिकर अर्थात तलको फिचर मध्ये कुन चाहिँ क्वासिकरसँग सम्बन्धित छैन त। अप्सन ए फ्ल्याकी पेन्ट डर्माटोसिस, अप्सन बी सिन्ड्रोम अफ डिस्प्लेस्ड चाइल्ड, अप्सन सी मेन्टल एलर्टनेस, अप्सन डी फ्ल्याग साइन अर्थात यो फिचरहरू मध्ये कुन चाहिँ क्वासिकरसँग मिल्दैन त। यसको सही जवाब हुन्छ अप्सन सी अर्थात मेन्टल एलर्टनेस चाहिँ नट एसोसिएटेड विथ क्वासिकर अर्थात क्वासिकरसँग सम्बन्धित रहेको छैन मेन्टल एलर्टनेस। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 11 अर्थात पेन्टाभ्यालेन्ट भ्याक्सिन कन्सिस्ट अफ अल द फलोइङ भ्याक्सिन एक्सेप्ट अर्थात पेन्टाभ्यालेन्ट भ्याक्सिनमा चाहिँ 5 वटा भ्याक्सिन हुन्छ डीपीटी र अर्को 2टा हुन्छ र तलको अप्सन मध्ये कुन चाहिँ पेन्टाभ्यालेन्टमा पर्दैन। यो पनि यहाँ चाहिँ 2070 सालको 1 महिना 15 गते सोधेको लोकसेवामा क्वेसन हो। अप्सन ए रहेको चाहिँ हेमोफिलस इन्फ्लुएन्जा टाइप बी, अप्सन बी रहेको चाहिँ डीपीटी भ्याक्सिन, अप्सन सी येलो फिभर भ्याक्सिन, अप्सन डी हेपाटाइटिस भ्याक्सिन। साथीहरु यसको सही जवाब हुन्छ अप्सन सी अर्थात येलो फिभर भ्याक्सिन चाहिँ पेन्टाभ्यालेन्ट अन्तर्गत पर्दैन र यो बाँकीको 3टा चाहिँ यो डीपीटीमा 3 वटा भयो, हेमोफिलस इन्फ्लुएन्जा एउटा भयो र हेपाटाइटिस बी एउटा, यो 5 वटा चाहिँ पेन्टाभ्यालेन्टमा पर्छ तर येलो फिभर भ्याक्सिन चाहिँ पर्दैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 12 रहेको छ साथीहरु, व्हिच इज नट द मेजर कज अफ नियोनाटल डेथ इन नेपाल अर्थात तलको अप्सन मध्ये नेपालको कन्टेक्स्टमा कुन चाहिँ मेजर कज अफ नियोनाटल डेथ रहेको छैन त। अप्सन ए प्रिटर्म बेबी, अप्सन बी हाइपोथर्मिया, अप्सन सी बर्थ एस्फिक्सिया या अप्सन डी डायरिया। साथीहरु यसको सही जवाब हुन्छ अप्सन डी अर्थात डायरिया चाहिँ मेजर कज अफ नियोनाटल डेथमा पर्दैन किनभने यो डायरियाले चाहिँ डेथै गराउँछ भन्ने छैन। यो डेथ गराउन सक्छ तर यो मेजर कजमा पर्दैन, यो माइनर कजमा पर्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर 13 रहेको छ साथीहरु, ब्रेस्ट फिडिङ सुड बी स्टार्टेड अर्थात बच्चा जन्मेको कति समय भित्र हामीले चाहिँ बच्चालाई दूध चुसाउनु पर्छ अर्थात दूध खुवाउनु पर्छ। यो चाहिँ 2070 साल 1 महिना 15 गतेको लोकसेवामा सोधेको क्वेसन हो। इमिडिएटली आफ्टर बर्थ अर्थात जन्मेको जति छिटो अर्थात जति चाँडो हामी खुवाउन सकौँ या जन्मेको 6 घण्टा पछि या जन्मेको 12 घण्टा पछि या जन्मेको 24 घण्टा पछि। यसको सही जवाब हुन्छ अप्सन ए अर्थात जन्मेको जति सक्दो छिटो हामीले बच्चालाई दूध खुवाउनु पर्छ। नर्मली चाहिँ 1 घण्टा भित्र चाहिँ हामीले दूध खुवाउनु पर्छ भनेर भन्छौँ, त्यसैले जति सक्दो चाँडो चाहिँ हामीले बच्चालाई दूध खुवाउनु पर्छ जन्मेको, त्यसैले यसको सही जवाब अप्सन ए हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 14 पेन्टाभ्यालेन्ट भ्याक्सिन फर चाइल्डहुड इम्युनाइजेसन डज नट इन्क्लुड। साथीहरु यो पनि माथिकै क्वेसन जस्तो रहेको छ तर यो 2070 साल 2 महिना 17 गतेको लोकसेवामा सोधेको क्वेसन हो। यो क्वेसन रिपिट भएको छ तैपनि यो इम्पोर्टेन्ट क्वेसन हो, तपाईहरुलाई यो आउने एक्जाममा पनि सोध्न सक्छ लोकसेवामा। त्यसैले यसमा अप्सन दिएको रहेछ अप्सन ए मा हेपाटाइटिस बी, अप्सन बी डिप्थेरिया, अप्सन सी हेमोफिलस इन्फ्लुएन्जा टाइप बी, त्यस्तै अप्सन डी जापानिज इन्सेफ्लाइटिस। यसको सही जवाब हुन्छ अप्सन डी अर्थात जापानिज इन्सेफ्लाइटिस चाहिँ पेन्टाभ्यालेन्ट अन्तर्गत पर्दैन किनभने जापानिज इन्सेफ्लाइटिसको एउटा छुट्टै भ्याक्सिन आउँछ साथीहरु, त्यसैले यसको सही जवाब जापानिज इन्सेफ्लाइटिस हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 15 रहेको छ डेथ अकरिङ विथिन 4 वीक्स अफ बर्थ आर कल्ड अर्थात मानौँ कि बच्चा जन्मेको 4 हप्ता भित्रमा बच्चाको मृत्यु हुन्छ भने त्यसलाई हामी के भन्छौँ। यो पनि 2070 साल 2 महिना 17 गतेको लोकसेवामा सोधेको क्वेसन हो। अप्सन ए रहेको छ नियोनाटल मोर्टालिटी, अप्सन बी पेरिनाटल मोर्टालिटी, अप्सन सी पोस्टनाटल मोर्टालिटी, अप्सन डी इन्फेन्ट मोर्टालिटी। साथीहरु यसको सही जवाब हुन्छ अप्सन ए अर्थात नियोनाटल मोर्टालिटी किनभने 28 दिन मुनिको बच्चा अर्थात 4 हप्ता भन्दा तलको बच्चालाई चाहिँ हामी नियोन्याट भनेर भन्छौँ। त्यस्तो अवस्थामा बच्चाको मृत्यु हुन्छ भने त्यसलाई हामी नियोनाटल मोर्टालिटी भनेर भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 16 रहेको छ व्हिच इज द मेन फंक्सन अफ चाइल्ड हेल्थ क्लिनिक अर्थात बाल स्वास्थ्य क्लिनिकको मेन फंक्सन चाहिँ के हो, मुख्य कारण चाहिँ कुन हो त।
ऑप्सन ए इम्यूनाइजेशन, ऑप्सन बी हेल्थ एजुकेशन, ऑप्सन सी फैमिली प्लानिंग या ऑप्सन डी अल अफ एबभ। यसको सही जवाब हुन्छ ऑप्सन डी अर्थात् अल एबभ। माथिको तीनटै चाहिँ चाइल्ड हेल्थ क्लिनिकको चाहिँ मुख्य कार्यहरू रहेको छ। त्यसमा हामी इम्युनाइजेसनको पनि कुरा गर्छौँ, हेल्थ एजुकेसनको पनि र फ्यामिली प्लानिङको पनि। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 17 रहेको छ फिजियोलोजिकल जन्डिस इन न्यूनेट्स एपियर आफ्टर अर्थात् कति समयपछि, जब बच्चा जन्मेको कति समयपछि जन्डिस देखा पर्यो भने त्यसलाई हामी फिजिकल जन्डिस भन्ने। ऑप्सन ए 2 आवर्स अफ बर्थ, ऑप्सन बी 12 आवर्स अफ बर्थ, ऑप्सन सी 24 आवर्स अफ बर्थ या ऑप्सन डी 72 आवर्स अफ बर्थ। यसको सही जवाब हुन्छ ऑप्सन सी अर्थात् 24 आवर्स अफ बर्थ पछि यदि जन्डिस हुन्छ भने त्यसलाई हामी फिजियोलोजिकल जन्डिस भनेर भन्छौँ साथीहरू। त्यस्तै यसमा नेक्स्ट हाम्रो क्वेसन रहेको छ देयर आर डैश क्वाड्रेंट इन ब्रेस्ट फर एक्सप्लेनिङ एनी लिजन अर्थात् ब्रेस्टमा फिमेल ब्रेस्टमा कुनै पनि लिजन अर्थात् घाउ भयो, एब्सेस भयो, मास्टाइटिसहरू जस्तो केस भयो भने त्यसलाई हामी एक्सप्लेन गर्नको लागि ब्रेस्टलाई कति क्वाड्रेन्टमा हामी डिभाइड गर्छौँ। यो 2017 साल 2 महिना 17 को लोकसेवामा सोधेको क्वेसन हो। ऑप्सन ए 4 क्वाड्रेन्ट अर्थात् 4वटा क्वाड्रेन्टमा डिभाइड गर्छौँ, ऑप्सन बी 3वटा क्वाड्रेन्ट, ऑप्सन सी 2वटा क्वाड्रेन्ट या ऑप्सन डी 5वटा क्वाड्रेन्टमा। साथीहरू यसको सही जवाब हुन्छ ऑप्सन ए अर्थात् हामी 4वटा क्वाड्रेन्टमा डिभाइड गर्छौँ ब्रेस्ट एक्सप्लेन गर्नको लागि यदि कुनै लिजन छ भने। हामीले सबैभन्दा राइट अप्पर क्वाड्रेन्ट, त्यस्तै लेफ्ट अप्पर क्वाड्रेन्ट, त्यस्तै राइट लोअर क्वाड्रेन्ट अनि लेफ्ट लोअर क्वाड्रेन्ट यो चाहिँ हामी यसरी डिभाइड गर्छौँ एनी लिजन एक्सप्लेन गर्नको लागि यदि कुनै एब्सेसहरू कुनै लिजनहरू छ भने ब्रेस्टको केसमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 19 रहेको छ द एब्रिभिएसन अफ बीसीसी अर्थात् बीसीसी को फुल फर्म चाहिँ के हुन्छ। यो पनि 2017 सालको 2 महिना 17 गतेको लोकसेवामा सोधेको क्वेसन हो। बिफोर क्राइस्ट सेन्चुरी, ऑप्सन बी बेसिलाई कैलामिटी ग्यूरिन, ऑप्सन सी बिहेवियर चेंज कम्युनिकेशन, ऑप्सन डी बिहेवियर एंड कम्युनिटी चेंज। साथीहरू यसको सही जवाब हुन्छ ऑप्सन सी अर्थात् बीसीसी को फुल फर्म चाहिँ बिहेवियर चेंज कम्युनिकेशन भनेर हुन्छ। साथीहरू यो चाहिँ हाम्रो हेल्थ एजुकेसन अन्तर्गत पनि पर्ने क्वेसन हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 20 रहेको छ बीसीजी भ्याक्सिन सुड बी गिभन अर्थात् बीसीजी भ्याक्सिन दिने चाहिँ साइट कुन हो त। ऑप्सन ए इंट्राभेनस अर्थात् आईभी, ऑप्सन बी इंट्रामास्कुलर, ऑप्सन सी सबक्यूटानस या ऑप्सन डी इंट्राडर्मल। यसको सही जवाब हुन्छ ऑप्सन डी अर्थात् इंट्राडर्मल। बीसीजी दिने भनेको चाहिँ इंट्राडर्मल हो अर्थात् डर्मिसको भित्रमा र यसले चाहिँ प्याच गराउँछ अर्थात् यसको चाहिँ दाग बस्छ साथीहरू यो बीसीजी भ्याक्सिन दियो भने। र यो हामीले जन्मेको 1 वर्ष भित्रमा मिल्ने चाहिँ हामीले दिनुपर्छ बीसीजी भ्याक्सिन, त्यो तपाईहरुलाई थाहा होला। र यसको साइट चाहिँ इंट्राडर्मल हुन्छ भनेर बुझ्नु होला। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 21 रहेको छ व्हिच अफ द फ्लोइङ इज नट एमङ 4 रुल अफ डोमेस्टिक ट्रिटमेन्ट अफ डायरिया फर अंडर 5 इयर चिल्ड्रेन। यो चाहिँ 2017 सालको 2 महिना 17 गते लोकसेवामा सोधेको क्वेसन हो। अर्थात् डोमेस्टिक रूपमा यदि डायरियाको हामी ट्रिटमेन्ट गर्छौँ भने त्यसको 4वटा रुल हुन्छ। 5 वर्ष मुनिको बच्चामा डायरिया ट्रिट गर्नको लागि कम्युनिटीको सन्दर्भमा चाहिँ 4वटा रुल हुन्छ। त्यो 4वटा रुल मध्ये तलको एउटा कुन पर्दैन। ऑप्सन ए गिभ द चाइल्ड लिक्विड डाइट फ्रिक्वेन्टली, ऑप्सन बी गिभ द चाइल्ड जिंक टैबलेट फर 10 days, ऑप्सन सी गिव कोट्रिम अर्थात् कोट्रिम ओक्साजोल एंटीबायोटिक टू द चाइल्ड या ऑप्शन डी कंसल्ट नियरेस्ट हेल्थ फैसिलिटी इन केस अफ सीरियसनेस अफ चाइल्ड। साथीहरु यसको सही जवाब हुन्छ ऑप्सन सी अर्थात् चाहिँ हामी गिभ कोट्रिम अर्थात् कोट्रिम चाहिँ हामी दिदैनौँ। डोमेस्टिक ट्रिटमेन्ट रुल अफ डायरियाको हिसाबले चाहिँ हामीले कोट्रिम दिनु पर्दैन। यो चाहिँ नट फल अंडर द 4 रुल अफ डोमेस्टिक ट्रिटमेन्ट अफ डायरियामा चाहिँ यो पर्छ। हामीले कोट्रिम दिनु पर्दैन। हामी अर्को 4वटा टाइप्सले चाहिँ त्यसको ट्रिट गर्छौँ जुन कि हामीले 3वटा यसमा पनि डिस्कस गर्यौँ।
त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 22 रहेको छ एटलिस्ट हाउ लङ जिंक ट्याब्लेट शुड बी प्रोभाइड टू अंडर 5 year चिल्ड्रेन सफरिङ फ्रम डायरिया अर्थात कुनै 5 वर्ष मुनिको बच्चा चाहिँ डायरियाबाट सफर भएको छ भने त्यस्तो अवस्थामा हामीले जिंक ट्याब्लेट युज गर्नुपर्छ र त्यो जिंक ट्याब्लेट कति दिनसम्मको लागि युज गर्छौ त यो चाहिँ 2017 सालको 4मा महिना 26 गतेको लोकसेवामा सोधेको क्वेसन हो। अप्सन ए 3 दिनको लागि, अप्सन बी 5 दिनको लागि, अप्सन सी 7 दिनको लागि या अप्सन डी 10 दिनको लागि। साथीहरु यसको सही जवाब हुन्छ अप्सन डी अर्थात जिंक ट्याब्लेट चाहिँ हामी 10 दिनको लागि प्रयोग गर्छौं 5 वर्ष मुनिको बच्चामा यदि डायरिया भएको छ भने। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 23 व्हाट इज द नर्मल बर्थ वेट अफ न्यू बॉर्न बेबी अर्थात भर्खर जन्मेको बच्चाको सामान्य तौल कति हुन्छ। अप्सन ए 2 kg to 3 kg, अप्सन बी 2.5 kg to 3 kg, अप्सन सी 3 kg to 3.5 kg, त्यस्तै अप्सन डी 3.5 to 4 kg। साथीहरु यो प्रश्नको हिसाबले यसको सही जवाब चाहिँ अप्सन बी हुन्छ अर्थात 2.5 to 3 kg। तर हामी 2.5 देखि 4 kg सम्मको बच्चालाई नर्मल मान्छौं। 2.5 देखि 4 kg सम्मको बच्चालाई नर्मल मान्छौं। तर यहाँ 2.5 देखि 4 सम्म नभएकोले चाहिँ 2.5 देखि 3 लाई चाहिँ हामी नर्मल मान्छौं किनभने मिनिमम 2.5 हुनुपर्छ। त्यसैले 2.5 भन्दा माथिको बच्चालाई चाहिँ र 4 भन्दा कमको लागि नर्मल मान्छौं। तर यो प्रश्नको हिसाबले चाहिँ हामी 2.5 to 3 kg भनेको सही जवाब हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 24 रहेको छ व्हेन मिजल्स भ्याक्सिन शुड बी गिवन टु चाइल्ड अर्थात एमआर भ्याक्सिन जुन हामी भन्छौं मिजल्स रुबेला भ्याक्सिन त्यो चाहिँ हामीले दिने अर्थात फर्स्ट डोज चाहिँ मिजल्सको कहिले कुन महिनामा चाहिँ हामी दिन्छौं। बच्चा जन्मेको कति महिनामा चाहिँ हामीले मिजल्सको फर्स्ट भ्याक्सिन दिन्छौं। अप्सन ए एट बर्थ टाइम, अप्सन बी 10 month, अप्सन सी 9 month या अप्सन डी इन 6 month। साथीहरु यसको सही जवाब हुन्छ अप्सन सी अर्थात मिजल्स भ्याक्सिन चाहिँ हामीले पहिलो पटक 9 महिनामा दिनुपर्छ र दोस्रो डोज चाहिँ हामी 15औं महिनामा दिन्छौं। त्यसैले यसको सही जवाब अप्सन सी अर्थात 9 month हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 25 एडल्ट रिक्वायरमेन्ट अफ सोडियम पर डे अर्थात एउटा वयस्क मानिसलाई एक दिनमा चाहिँ कति सोडियम उसले चाहिँ कन्ज्युम गर्नुपर्छ त। नर्मल रिक्वायरमेन्ट अफ सोडियम पर डे अप्सन ए 5 mg, अप्सन बी 5 to 10 mg, अप्सन सी 10 to 15 mg या अप्सन डी 10 mg। साथीहरु यो कहीं यसमा अप्सनमा नो mg भनेर पनि दिएको हुन्छ नो mg। यो प्रश्नको हिसाबले यसको सही जवाब चाहिँ अप्सन ए हुन्छ अर्थात 5 mg। एक दिनमा चाहिँ एउटा नर्मल मान्छेले चाहिँ 5 mg सोडियम कन्ज्युम गर्नुपर्छ। तर साथीहरु यो mg नहुनु पर्ने यसको mg को ठाउँमा चाहिँ 5 gm हुनुपर्ने किनभने हामीले यो सोडियम क्याल्कुलेट गर्दा चाहिँ ग्राममा क्याल्कुलेट गर्नुपर्छ। यो मिस्टेक भएको हुन सक्छ टाइपिङमा। म यो क्वेसनमा हेर्दा यस्तै टाइपिङ थियो त्यसैले म सेम टु सेम टाइपिङ गरे तर यसको सही जवाब चाहिँ लेस देन 5 ग्राम सोडियम चाहिँ डेली रिक्वायरमेन्टको रूपमा रहेको हुन्छ। तर यो प्रश्नको हिसाबले चाहिँ हामीले 5 नै लाउँछौं किनभने यसमा मेबी मिस्टेक हुन सक्छ टाइपिङ मिस्टेक। त्यसैले तर बुझ्नको लागि चाहिँ हामी लेस देन 5 ग्राम चाहिँ बुझ्नुपर्छ सोडियमको रिक्वायरमेन्ट। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 26 रहेको छ सिट्रेट हैज बीन एडेड टु कन्भेन्सनल ORS2 अर्थात चाहिँ ORS मा चाहिँ सिट्रेट एड गरिएको हुन्छ किन। व्हाट इज द रिजन टु एड सिट्रेट इन कन्भेन्सनल ORS। अप्सन ए इम्प्रूव क्लोराइड एब्जॉर्प्शन, ऑप्शन बी करेक्ट एसिडोसिस, ऑप्शन सी इम्प्रूव ग्लूकोज एब्जॉर्प्शन या ऑप्शन डी स्टेबिलाइज ORS। साथीहरु यसको सही जवाब हुन्छ अप्सन डी अर्थात स्टेबिलाइज ORS लाई स्टेबिलाइज गर्नको लागि चाहिँ हामी सिट्रेटको प्रयोग गर्छौं ORS मा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 27 रहेको छ द प्रोटीन एनर्जी मालन्युट्रिसन अर्थात PEM इज प्राइमरीली ड्यू टु PEM हुने चाहिँ सबैभन्दा पहिलो कारण कुन हो त। अप्सन ए ल्याक अफ मदर केयर, अप्सन बी इनएडिक्वेट इनटेक अफ फूड, अप्सन सी प्रीमेच्योर बर्थ या अप्सन डी अल अफ एबभ। साथीहरु यसको सही जवाब हुन्छ अप्सन डी अर्थात अल अफ एबभ। माथिको तीनटै चाहिँ मालन्युट्रिसनको प्रोटीन एनर्जी मालन्युट्रिसनको चाहिँ
प्राइमरी कज रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन नम्बर 28 रहेको छ द डेली रिक्वायरमेन्ट अफ आयोडिन फर एडल्ट। साथीहरू यो क्वेशन हामीले अघि पनि डिस्कस गरेका थियौँ र यो क्वेशन फेरि पनि आएको छ, तर यो अर्कोचोटि सोधेको अर्थात् 2017 साल 4मा महिना 26 गतेको लोकसेवामा सोधेको क्वेशन हो यो। अर्थात् डेली रिक्वायरमेन्ट अफ आयोडिन कति रहेको छ? अप्सन ए 5 mcg पर डे, अप्सन बी 50 mcg पर डे, अप्सन सी 100 mcg पर डे र अप्सन डी 150 mcg पर डे। यसको सही जवाब चाहिँ अप्सन डी अर्थात् 150 mcg पर डे रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन नम्बर 29 रहेको छ विच टाइप अफ एनिमिया इज कमन इन नेपाल। अर्थात् नेपालमा चाहिँ सबैभन्दा कमन टाइप अफ एनिमिया कुन हो? अप्सन ए मेगालोब्लास्टिक, अप्सन बी हाइपोक्रोमिक, अप्सन सी हेमोलाइटिक या अप्सन डी नर्मोसाइटिक। यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् हाइपोक्रोमिक एनिमिया चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ कमन एनिमिया रहेको छ। नेक्स्ट क्वेशन नम्बर 30 रहेको छ हाम्रो रिकमेन्डेड साइट फर एडमिनिस्ट्रेसन अफ डीपीटी इन इन्फेन्टिज। अर्थात् डीपीटी दिनको लागि बच्चामा कुन साइट चाहिँ हामी रोज्छौँ, कुन ठाउँ चाहिँ रोज्छौँ डीपीटी दिनको लागि? अप्सन ए ग्लुटियल, अप्सन बी डेल्टोइड, अप्सन सी लेटरल एस्पेक्ट अफ थाई या अप्सन डी फोरआर्म। साथीहरू यसको सही जवाब हुन्छ अप्सन सी अर्थात् लेटरल एस्पेक्ट अफ थाईलाई चाहिँ हामी रिकमेन्डेड साइट फर डीपीटी एडमिनिस्ट्रेसन भनेर बुझ्छौँ, लेटरल एस्पेक्ट अफ थाई। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन नम्बर 31 रहेको छ अल अफ द भ्याक्सिन आर स्टोर्ड इन कोल्ड पार्ट अफ रेफ्रिजरेटर एक्सेप्ट। अर्थात् तलको दिएको भ्याक्सिन मध्ये सबै चाहिँ कोल्ड रेफ्रिजरेटर अर्थात् कोल्ड पार्ट अफ रेफ्रिजरेटरमा चाहिँ हामी राख्छौँ एउटा बाहेक, र त्यो कुन हो? कुन चाहिँ भ्याक्सिन चाहिँ कोल्ड पार्ट अफ रेफ्रिजरेटरमा राखिँदैन अर्थात् अत्यन्त चिसो भएको रेफ्रिजरेटर पार्टमा नराख्ने भ्याक्सिन कुन हो? अप्सन ए डीपीटी, अप्सन बी टाइफोइड, अप्सन सी पोलियो, अप्सन डी टेटानस टक्सोइड। साथीहरू यसको सही जवाब हुन्छ अप्सन डी अर्थात् टेटानस टक्सोइडलाई चाहिँ हामी कोल्ड पार्ट अफ रेफ्रिजरेटरमा राख्दैनौँ, यसलाई नर्मल पार्टमा हामी राख्छौँ किनभने यसलाई हामीले टिटीलाई चाहिँ डिप फ्रिज गर्नु हुँदैन, होइन भने यसको पोटेन्सियल घटेर जान सक्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन नम्बर 32 रहेको चाहिँ स्टिल बर्थ भनेर चाहिँ हामी कति उमेर समूहको बच्चालाई हामी बुझ्छौँ? अर्थात् स्टिल बर्थ भनेको चाहिँ पेटमै बच्चा मर्नु हो र कति समयपछि चाहिँ पेटमै बच्चा मर्यो भने त्यसलाई हामी स्टिल बर्थ भनेर भन्ने। अप्सन ए बेबीज डेथ आफ्टर 32 विक्स अफ जेस्टेसन, अप्सन बी बेबीज डेथ आफ्टर 28 विक्स अफ जेस्टेसन, अप्सन सी बेबीज डेथ आफ्टर 20 विक्स अफ जेस्टेसन या अप्सन डी बेबीज डेथ आफ्टर 24 विक्स अफ जेस्टेसन। साथीहरू यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् 28 विक्स अफ जेस्टेसन पछि यदि बच्चाको मृत्यु हुन्छ भने त्यसलाई हामी स्टिल बर्थ भनेर भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन नम्बर 33 रहेको छ विच अफ द फ्लोइङ इज द फर्स्ट इन्डिकेटर अफ प्रोटिन इनर्जी मालन्युट्रिसन। अर्थात् पीईएम को चाहिँ फर्स्ट इन्डिकेटर कुन रहेको छ? अप्सन ए अंडरवेट फॉर एज, ऑप्शन बी अंडरवेट फॉर एज, अंडर हाइट फॉर एज, ऑप्शन सी अंडरवेट फॉर हाइट या ऑप्शन डी डिक्रीज आर्म सर्कमफ्रेंस। यसको सही जवाब हुन्छ ऑप्शन ए अर्थात् अंडरवेट फॉर एज चाहिँ फर्स्ट इन्डिकेटर अफ प्रोटीन इनर्जी मालन्युट्रिसन रहेको छ। अर्थात् चाहिँ पीईएम को फर्स्ट इन्डिकेटरको रूपमा चाहिँ अंडरवेट फॉर एज बुझ्नुपर्छ। अर्थात् एज को हिसाबले चाहिँ यदि वेट कम छ भने त्यसलाई हामी फर्स्ट इन्डिकेटर भनेर बुझ्नुपर्छ। वाट इज द नर्मल वेट अफ बेबी एट बर्थ। अर्थात् बच्चा जन्मिने बेला चाहिँ नर्मल वेट चाहिँ कति हुनुपर्छ त? यो चाहिँ यहाँ चाहिँ 2071 सालको लोकसेवामा सोधेको प्रश्न हो। अप्सन ए 2.5 केजी, अप्सन बी 3.5 केजी, अप्सन सी 4 केजी या अप्सन डी 5 केजी। साथीहरू यसको सही जवाब हुन्छ अप्सन ए अर्थात् 2.5 केजीलाई चाहिँ हामी नर्मल मान्छौँ। एभरेजमा लिँदाखेरि चाहिँ हामीले 2.5 to 4 केजीसम्म लिन सक्छौँ, तर नर्मल एक्ज्याक्ट सोध्यो भने हामीले चाहिँ 2.5 केजी भनेर बुझ्नुपर्छ। यो चाहिँ हामीले अघि पनि डिस्कस गरेका थियौँ साथीहरू। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ साथीहरू। यो क्वेसनले हामीलाई
के थाहा हुन्छ भने कि एउटै क्वेसनलाई चाहिँ कति तरिकाले सोध्न सक्छ भन्ने कुरा यसले क्लियर हुन्छ। त्यसैले पास्ट क्वेसन चाहिँ प्र्याक्टिस गर्ने एकदमै जरुरी छ, किनभने यसले चाहिँ धेरै आइडिया दिन्छ लोकसेवाबारे। अब चाहिँ हाम्रो नेक्स्ट क्वेसन 35 नम्बरको क्वेसन रहेको छ, व्हिच भिटामिन डेफिसिएन्सी कजेज गम ब्लिडिङ, अर्थात् कुन भिटामिनको डेफिसिएन्सीले गर्दा गम ब्लिडिङ हुन सक्छ, अर्थात् हाम्रो गिजाबाट रगत आउन सक्छ कुन भिटामिनको कमीले। अप्सन ए रहेको छ भिटामिन ए, अप्सन बी भिटामिन बी, अप्सन सी भिटामिन सी या अप्सन डी भिटामिन डी। यसको सही जवाब हुन्छ अप्सन सी, अर्थात् भिटामिन सी को कमीले चाहिँ गम ब्लिडिङ हुन सक्छ। किनभने गम ब्लिडिङ हुने भनेको चाहिँ स्कर्भीमा हो, मेनली स्कर्भीको कारणले गर्दा गम ब्लिडिङ हुन्छ र स्कर्भी चाहिँ भिटामिन सी को कमीले हुने गर्दा यसको सही जवाब भिटामिन सी नै हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, व्हिच इज द मोस्ट कमनली सीन इन द चिल्ड्रेन ड्यू टू वर्म इन्फेस्टेसन, अर्थात् कुनै बच्चामा यदि जुकाको छ भने, जुका उसको पेटभित्र इन्फेस्टेसन अर्थात् पत्ता लाग्यो भने वर्म इन्फेस्टेसन भएको छ भने त्यस्तो अवस्थामा त्यस्तो बच्चामा चाहिँ के देखा पर्छ त? मेनली देखा पर्ने चाहिँ के हो? अप्सन ए भिटामिन ए डिफिसियन्सी, अप्सन बी आयोडिन डिफिसियन्सी, अप्सन सी आइरन डिफिसियन्सी एनिमिया या अप्सन डी भिटामिन सी डिफिसियन्सी। साथीहरु यसको सही जवाब हुन्छ अप्सन सी, अर्थात् वर्म इन्फेस्टेसन भएको केसमा चाहिँ बच्चामा चाहिँ आइरन डिफिसियन्सी एनिमिया देखिन सक्छ, किनभने वर्मले चाहिँ आरबिसीलाई डिस्ट्रक्ट गर्छ, जसको कारणले गर्दा हेमोग्लोबिन कमी हुन्छ र यो आइरन डिफिसियन्सी एनिमिया हुन सक्छ। त्यस्तै नेक्स्ट क्वेसन नम्बर 37 रहेको छ हाम्रो, एन इन्फेन्ट इज एबल टु सिट विदाउट सपोर्ट एट द एज अफ, अर्थात् एउटा बच्चा चाहिँ कतिको उमेरमा चाहिँ बिना कुनै सपोर्टको चाहिँ बस्न सक्छ। सिट विदाउट सपोर्ट एट वाट एज, अर्थात् कुन उमेरमा चाहिँ बच्चा चाहिँ बिना सपोर्टको चाहिँ बस्न सक्छ। अप्सन ए 5 मन्थ, अप्सन बी 6 मन्थ, अप्सन सी 7 मन्थ र अप्सन डी 8 मन्थ। यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात् 8औं महिनादेखि चाहिँ बच्चा बिना सपोर्टको चाहिँ बस्न सक्छ र सपोर्ट लिएर बस्नको लागि उसलाई 6 महिना मात्र लाग्छ। 6 महिनादेखि सपोर्ट लिएर बस्न सक्छ र 8औं महिनादेखि 8औं 9 महिनादेखि चाहिँ बिना सपोर्टको चाहिँ बस्न सक्छ। त्यस्तै क्वेसन नम्बर 38 रहेको छ हाम्रो, व्हिच फिभर अफ द बडी टेम्परेचर राइजेज एन्ड फल टु नर्मल एभ्री डे, अर्थात् कस्तो टाइप अफ फिभरमा चाहिँ हाम्रो बडीको टेम्परेचर चाहिँ बढ्छ र फेरि घटेर नर्मलमा आउँछ एकै दिन चाहिँ बढ्छ र त्यही दिन चाहिँ घटेर फेरि नर्मलमा आउँछ। कस्तो टाइप अफ फिभरमा? अप्सन ए कन्स्ट्यान्ट फिभर, अप्सन बी रेमिटेन्ट फिभर, अप्सन सी इन्टरमिटेन्ट फिभर या अप्सन डी रिल्याप्सिङ फिभर। साथीहरु यसको सही जवाब हुन्छ अप्सन सी, अर्थात् इन्टरमिटेन्ट फिभरमा चाहिँ टेम्परेचर एकैचोटि बढेर जान्छ र सेम डे चाहिँ घटेर फेरि नर्मलमा आउँछ। त्यस्तो फिभरलाई चाहिँ हामी इन्टरमिटेन्ट फिभर भनेर भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 39 रहेको छ, क्लिनिकल फिचर अफ सिभियर निमोनिया, अर्थात् सिभियर निमोनिया कस्तो केसमा हामी भन्छौँ, के सिम्पटम्स एन्ड साइनहरू देखा पर्यो भने हामीले चाहिँ सिभियर निमोनिया छ भनेर कन्सिडर गर्छौँ। यो चाहिँ हाम्रो यहाँ चाहिँ 2072 सालको लोकसेवामा सोधेको क्वेसन हो। अप्सन ए साइनोसिस, अर्थात् ब्लुइश डिस्कलरेसन अफ स्किन, त्यस्तै बीमा चेस्ट इन्ड्रोइङ, अप्सन सी लो बडी टेम्परेचर, अर्थात् बडीको टेम्परेचर कम हुनु या अप्सन डी अल अफ एबभ। साथीहरु यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात् अल अफ एबभ। माथिको तीनटै फिचर चाहिँ सिभियर निमोनियाको चाहिँ क्लिनिकल फिचर रहेको छ, त्यसैले यसको सही जवाब हुन्छ अप्सन डी अल अफ एबभ। साथीहरु जुन पनि क्वेसनमा यदि अल अफ एबभ छ भने त्यसको अप्सनहरू माथिको अप्सनहरू तपाई ध्यान दिएर हेर्नु होला, किनभने कुनै केसमा चाहिँ माथिको सबै एन्सर सही हुन्छ। त्यसैले हामीले अप्सन डी अर्थात् अल अफ एबभ लगाउनु पर्छ। त्यसैले अल अफ एबभ या बोथ एबिसी या बोथ बीसी त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले अप्सन राम्ररी पढ्नु होला। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 40 रहेको छ, व्हिच भ्याक्सिन इज मोस्ट हिट सेन्सिटिभ एमङ फ्लोइङ, अर्थात् तल दिएको भ्याक्सिनहरू मध्ये सबैभन्दा बढी हिट सेन्सिटिभ भ्याक्सिन कुन हो, अर्थात् हिटले सबैभन्दा बढी डिस्ट्रोय हुन सक्ने भ्याक्सिन कुन हो? अप्सन ए येलो फिभर, अप्सन बी इन्फ्लुएन्जा, अप्सन सी हेपाटाइटिस बी, अप्सन डी पोलियो।
यसको सही जवाफ हुन्छ अप्सन डी अर्थात् पोलियो। पोलियो चाहिँ मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन हो किनभने यो हिटले चाहिँ छिट्टै डिस्ट्रोय हुन सक्छ, त्यसैले यसलाई हामी मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन भनेर भन्छौँ। त्यस्तै हाम्रो क्वेसन नम्बर 41 रहेको छ डीपीटी भ्याक्सिन इज गिभन फर प्रिभेन्टिङ अर्थात् डीपीटी भ्याक्सिन चाहिँ कुन रोग नहुन दिनको लागि चाहिँ हामीले कुन रोग प्रिभेन्ट गर्नको लागि दिन्छौँ। अप्सन ए डिप्थेरिया एन्ड टेटानस, अप्सन बी डिप्थेरिया टेटानस एन्ड पोलियो, अप्सन सी डिप्थेरिया टेटानस र टाइफोइड। त्यस्तै अप्सन डी डिप्थेरिया टेटानस र हुपिङ कफ। साथीहरू यसको सही जवाफ हुन्छ अप्सन डी अर्थात् डिप्थेरिया टेटानस र हुपिङ कफ। साथीहरू हुपिङ कफलाई चाहिँ हामी पर्टुसिस भनेर भन्छौँ, पर्टुसिसलाई चाहिँ हामी हुपिङ कफ भनेर भन्छौँ। त्यसैले यहाँबाट पनि क्लियर हुन्छ डीबाट डिप्थेरिया, पीबाट पर्टुसिस र टीबाट टेटानस। त्यसैले यसको सही जवाफ हुन्छ अप्सन डी। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ 42 नम्बर क्वेसन हु रिकग्नाइज द रोड टू हेल्थ चार्ट। फर्स्ट अर्थात् चाहिँ रोड टू हेल्थ चार्ट भन्ने चाहिँ जुन चार्ट छ त्यो चाहिँ सबैभन्दा पहिला कसले पत्ता लगाएको हो। अप्सन ए WHO, अप्सन बी युनिसेफ, अप्सन सी डेभिड मोरले या अप्सन डी UNDP। यसको सही जवाफ हुन्छ अप्सन सी अर्थात् डेभिड मोरलेले चाहिँ पहिलोपल्ट चाहिँ रोड टू हेल्थ चार्ट चाहिँ रिकग्नाइज गरेका हुन्। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 43 रहेको छ हाइएस्ट सोर्स अफ भिटामिन सी इज अर्थात् भिटामिन सी को मुख्य स्रोत सबैभन्दा मुख्य स्रोत मेजर सोर्स कुन रहेको छ। साथीहरू यो चाहिँ हामी भिटामिन सी को बारेमा डिस्कस गर्ने बेला पनि हामीले डिस्कस गरेको थियौँ र मैले भनेको थियो कि मेजर सोर्स अफ भिटामिन सी कुन रहेको छ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने माथि लिङ्कमा आई बटनमा लिङ्क आएको छ त्यहाँबाट हेर्नुहोला, होइन भने तल लिङ्क डिस्क्रिप्सनमा पनि छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अप्सन ए ऑरेन्ज, अप्सन बी अमला, अप्सन सी लेमन र अप्सन डी ग्रेप्स। साथीहरू यसको सही जवाफ हुन्छ अप्सन बी अर्थात् अमला इज द रिचेस्ट सोर्स अफ भिटामिन सी। सबैभन्दा बढी भिटामिन सी पाइने भनेको अमलामा हो, त्यसपछि मात्र अरू कुनै हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 44 रहेको छ विच इज नट द लिडिङ कज अफ नियोनेटल मोर्टालिटी इन नेपाल अर्थात् नेपालको कन्टेस्टमा चाहिँ नियोनेटल मोर्टालिटीको चाहिँ लिडिङ कज कुन होइन अर्थात् नियोनेटको मृत्यु हुनमा चाहिँ तलको अप्सन मध्ये कुन चाहिँ लिडिङ कज अन्तर्गत पर्दैन। अप्सन ए सेप्सिस, अप्सन बी बर्थ एस्फेक्जिया, अप्सन सी प्रिमेच्योर बर्थ या अप्सन डी ट्रमा। साथीहरू यसको सही जवाफ हुन्छ अप्सन डी अर्थात् ट्रमा चाहिँ लिडिङ कज अफ नियोनेटल मोर्टालिटी नेपालमा पर्दैन किनभने ट्रमा हुने चान्स चाहिँ त्यति हुँदैन, तर यो सेप्सिस बर्थ एस्फेक्जिया प्रिमेच्योर बर्थ हुने चान्स हुन्छ, यो ट्रमा हुने चान्स धेरै हुँदैन, त्यसैले यो लिडिङ कज अफ नियोनेटल मोर्टालिटीमा पर्दैन। त्यस्तै हाम्रो क्वेसन नम्बर 45 रहेको छ हाउ मेनी चिल्ड्रेन अन्डर 5 डाई इच इयर इन नेपाल फ्रम ARI अर्थात् एक्युट रेस्पिरेटरी इन्फेक्सनबाट 5 वर्षभन्दा मुनिको बच्चाहरू कति चाहिँ मर्ने गर्दछ अर्थात् 5 वर्ष मुनिको बच्चा चाहिँ यो ARI को कारणले गर्दा कतिजना बच्चाहरू मर्ने गर्छ। यो चाहिँ यहाँ चाहिँ 2073 सालमा सोधेको क्वेसन हो। 13,000 चिल्ड्रेन अप्सन ए, अप्सन बी 5,000 चिल्ड्रेन, अप्सन सी 18,000 चिल्ड्रेन या अप्सन डी 21,000 चिल्ड्रेन। साथीहरू यसको सही जवाफ हुन्छ अप्सन बी अर्थात् 5,000 बच्चा चाहिँ यो ARI को कारणले गर्दा प्रत्येक वर्ष चाहिँ मर्ने गर्छ। 5 वर्ष मुनिका बच्चाहरू 5,000 को हाराहारीमा यो ARI को कारणले गर्दा ARI मा धेरै जसो हुनसक्छ, UTIहरू हुनसक्छ, निमोनियाको केसहरू, प्लुरल इफ्युजन जस्ता केसहरू चाहिँ हुनसक्छ ARI मा धेरै डिजिजहरू हुन्छ साथीहरू। त्यसैले टोटलमा चाहिँ जम्मा 5,000 जति चाहिँ बच्चा अन्डर 5 मा चाहिँ इन्फेक्ट भएर मर्ने गर्दछ। त्यस्तै नेक्स्ट क्वेसन नम्बर 46 रहेको छ मोस्ट सेन्सिटिभ मेजरमेन्ट अफ ग्रोथ अर्थात् ग्रोथको लागि सबैभन्दा सेन्सिटिभ मेजरमेन्ट कुन हो। अप्सन ए वेट, अप्सन बी हाइट, अप्सन सी हेड सर्कम्फरेन्स या अप्सन डी चेस्ट सर्कम्फरेन्स। साथीहरू यसको सही जवाफ हुन्छ अप्सन ए अर्थात् वेट। वेट यदि कम छ भने त्यो चाहिँ भेरी सेन्सिटिभ हुन्छ किनभने बच्चाको हाइट बढोस् नबढोस्
त्यति तर वेट चाहिँ बढ्नुपर्छ। एजको हिसाबले हाइटको हिसाबले चाहिँ वेट बढिराख्नुपर्छ। त्यसैले मोस्ट सेन्सिटिभ मेजरमेन्ट अफ ग्रोथको रूपमा चाहिँ वेट रहेको छ साथीहरू। सबै क्वेसनको लास्टमा मैले कुन सालमा सोधेको हो भनेर चाहिँ लेखेको छु, त्यो ध्यान दिनु होला। त्यसैले यो क्वेसनहरू इम्पोर्टेन्ट भनेर म भनिरहेको हुन्छु। कुन सालमा सोधेको त्यो पनि मैले लेखिदिएको छु क्वेसनको लास्टमा। डोज अफ BCG भ्याक्सिन फर न्यूनेट, अर्थात् न्यूनेटलाई हामी BCG भ्याक्सिन दिन्छौँ जन्मेपछि 1 वर्षभित्रमा। न्यूनेट भन्नाले चाहिँ हामी 28 डेज बुझ्छौँ र त्यस्तो अवस्थामा चाहिँ हामीले BCG को कति डोज दिनुपर्छ, अर्थात् कति एमाउन्ट दिनुपर्छ। अप्सन ए 0.05 ml, अप्सन बी 0.1 ml, अप्सन सी 0.2 ml या अप्सन डी 1 ml। यसको सही जवाब हुन्छ अप्सन ए, अर्थात् 0.05 ml चाहिँ BCG हामी न्यूनेटमा दिन्छौँ, त्यो पनि आइडी अर्थात् इन्ट्राडर्मल। यो BCG को डोज हो। त्यस्तै हाम्रो क्वेसन नम्बर 48 रहेको छ, द मोस्ट कमन कज अफ डायरिया इन इन्फेन्ट, अर्थात् इन्फेन्टमा चाहिँ डायरिया गराउने सबैभन्दा मुख्य कारण के हो। अप्सन ए भी कोलेरा अर्थात् भिब्रियो कोलेरा, अप्सन बी रोटा भाइरस, अप्सन सी साल्मोनेला, अप्सन डी सिजेला। यसको सही जवाब हुन्छ अप्सन बी, अर्थात् रोटा भाइरसले चाहिँ मोस्ट कमन कज हो डायरिया गराउने इन्फेन्टमा। त्यसैले अहिले चाहिँ रोटा भाइरसको भ्याक्सिन पनि आइसकेको छ, रुटिन इम्युनाइजेसन अन्तर्गत चाहिँ दिइन्छ रोटा भाइरस डायरिया प्रिभेन्ट गर्नको लागि। त्यस्तै हाम्रो क्वेसन नम्बर 49 रहेको छ, 8th डे डिजिज इज टर्म युज फर, अर्थात् तलको अप्सनमध्ये कुन चाहिँ डिजिजलाई 8th डे डिजिज भनेर पनि भनिन्छ। अप्सन ए हुपिङ कफ, अप्सन बी मिजल्स, अप्सन सी मम्प्स या अप्सन डी न्यूनेटल टेटानस। साथीहरू यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात् न्यूनेटल टेटानसलाई चाहिँ 8th डे डिजिज भनेर भनिन्छ। र यो किन भनिन्छ त्यो हेर्नको लागि मैले टेटानस भन्ने भिडियो बनाएको छु साथीहरू, माथि आई बटनमा लिङ्क आएको छ, त्यहाँबाट हेर्नु होला। यो टेटानस भनेर म एउटा छुट्टै टपिकको भिडियो हालिसकेको छु साथीहरू। त्यस्तै हाम्रो क्वेसन नम्बर 15 रहेको छ, विच अफ द फ्लोइङ इज नट कन्सिडर्ड अ माइक्रोन्युट्रियन्ट्स, अर्थात् तलको मध्ये कुन चाहिँ माइक्रोन्युट्रियन्ट्स अन्तर्गत पर्दैन। अप्सन ए भिटामिन, अप्सन बी मिनरल्स, अप्सन सी आयोडिन या अप्सन डी प्रोटिन। यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात् प्रोटिन चाहिँ माइक्रोन्युट्रियन्ट्समा होइन कि म्याक्रोन्युट्रियन्ट्समा पर्छ, किनभने यो हाम्रो बडीलाई धेरै मात्रामा चाहिन्छ। त्यसैले यो चाहिँ म्याक्रोन्युट्रियन्ट्स अन्तर्गत पर्छ र बाँकीको माथि तिनटी चाहिँ माइक्रोन्युट्रियन्ट्स अन्तर्गत पर्छ। हाम्रो क्वेसन नम्बर 51 रहेको छ, विच माइक्रोन्युट्रियन्ट्स इज एसोसिएटेड विथ मेन्टल प्रब्लम, अर्थात् माइक्रोन्युट्रियन्ट्स कुन हो जुन चाहिँ मेन्टल प्रब्लमसँग रिलेट हुन्छ, सम्बन्धित छ। अप्सन ए क्याल्सियम, अप्सन बी आइरन, अप्सन सी जिंक या अप्सन डी आयोडिन। साथीहरू यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात् आयोडिन। यदि आयोडिनको कमी भयो भने मेन्टल प्रब्लमहरू चाहिँ देखा पर्छ, अर्थात् मेन्टल रिटार्डेसन हुन सक्छ, जसलाई हामी इन्टेलेक्चुअल डिसेबिलिटी भनेर पनि भन्छौँ। त्यसैले यो आयोडिन चाहिँ मेन्टल प्रब्लमसँग रिलेटेड माइक्रोन्युट्रियन्ट्स हो। त्यस्तै हाम्रो क्वेसन नम्बर 52 रहेको छ, विच इज नट द कमन कज अफ न्यूनेटल मोर्टालिटी, अर्थात् न्यूनेटल मोर्टालिटी रेटको मोस्ट कमन अर्थात् कमन कज चाहिँ कुन होइन। अप्सन ए बर्थ एस्फेक्जिया, अप्सन बी सेप्सिस, अप्सन सी लो बर्थ वेट या अप्सन डी डायरिया। साथीहरू यस्तै क्वेसन हामी माथि पनि प्र्याक्टिस गरेको थियौँ, यो क्वेसन रिपिट भएको छ। त्यसैले यो ध्यान दिनु होला, किनभने धेरै पटक क्वेसनहरू रिपिट भइरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीले पास्ट क्वेसन प्र्याक्टिस गरेको हुन्छौँ भने हामीलाई यो कुरा सजिलैसँग थाहा हुन्छ। त्यसैले यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात् डायरिया चाहिँ कमन कजमा पर्दैन। माथिको तिनटै कमन कज हो, तर यो डायरिया चाहिँ कमन कजमा पर्दैन, किनभने डायरियाले मोर्टालिटी नै गराउँछ भन्ने हुँदैन। हुनसक्छ कुनै कुनै केसमा, तर त्यस्तो कमन कज चाहिँ होइन। त्यसैले हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 53, अर्थात् डेफिसिएन्सी अफ भिटामिन B2 कजेज,
अर्थात् B2 को डिफिसियन्सी भिटामिन B2 को डिफिसियन्सी भयो भने कमी भयो भने त्यस्तो अवस्थामा के हुन सक्छ? अप्सन ए रिकेट्स, अप्सन बी एङ्गुलर स्टोमाटाइटिस, अप्सन सी ओस्टियोमलेसिया, अप्सन डी बेरिबेरी। यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् भिटामिन B2 को यदि कमी भयो भने त्यस्तो अवस्थामा चाहिँ एङ्गुलर स्टोमाटाइटिस देखा पर्छ। साथीहरू यो रहेको थियो हाम्रो जम्मा 53 वटा MCQ जुन चाहिँ हामी चाइल्ड हेल्थ प्रब्लम एन्ड इन्टरभेन्सन अन्तर्गत चाहिँ डिस्कस गर्यौँ। यस बाहेक पनि यदि क्वेसनहरू छ भने त्यो म अर्को कुनै भिडियोमा कभर गर्नेछु र यो तपाईँ हेर्न सक्नुहुन्छ। म जति पनि क्वेसन अहिले डिस्कस गरेँ त्यसको सबैको एन्सर चाहिँ यहाँ रहेको छ। यदि तपाईहरु हेर्न चाहनुहुन्छ भने कृपया हेर्नुहोला। साथीहरु यो सबै MCQ हरु निकै इम्पोर्टेन्ट रहेको छ। यसले हामीलाई एउटा आइडिया दिन्छ कि लोकसेवामा कस्तो क्वेशन सोध्छ, कसरी सोध्न सक्छ घुमाएर। किनभने एउटै क्वेशनलाई हामी 2-3 चोटि पनि हेर्यौ कि कसरी घुमाई दिएको थियो। त्यसैले यो MCQ हरु धेरै नै महत्त्वपूर्ण रहेको छ। तपाईहरु प्र्याक्टिस गर्नु होला, यो भिडियोलाई राम्ररी हेर्नु होला। साथीहरु यो भिडियो मन परेमा कृपया लाइक गर्नु होला भिडियोलाई र साथीहरुसँग शेयर गर्न नबिर्सनु होला जो साथीहरु लोकसेवा तयारी गरिरहेका छन् र च्यानललाई सब्स्क्राइब गरेर चाहिँ बेल आइकन थिच्न नबिर्सनु होला। र यो भिडियो बारे केही कमेन्ट छ या केही सल्लाह सुझाव छ भने कृपया कमेन्ट गर्नु होला। एन्ड लास्टमा चाहिँ थ्यांक्स फर वाचिङ।